पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हामीलाई धेरै मार्क्स आउने भनेको ग्रामर पोर्सन हो। लिटरेचरमा त हामीले जतिसुकै एकदम एक्सिलेन्ट आन्सर लेख्यौँ भने पनि म्याक्सिमम भनेको 80% दिने हो होइन। त्योभन्दा बढी दिनु पर्यो भने टिचरले एक्सप्लेन गरेर दिनुपर्छ, वाइ यति धेरै नम्बर किन यसलाई दिएको भनेर एक्सप्लेनेसन सहित गर्नुपर्ने हुनाले म्याक्सिमम हाइएस्ट पोइन्ट भनेको चाहिँ 80%। 10 नम्बरको क्वेसनमा 8 मार्क्स चाहिँ तपाईँहरूले धेरै पाउने हो। अब त्यो कारणले गर्दाखेरि चाहिँ ग्रामरमा राम्रोसँग पढ्नुभयो, रुल्स वाइज जान्नुभयो भनेदेखि 10मा 10 आउने चान्स भयो। मार्क्स क्यारी गर्नको लागि ग्रामर पोर्सन इम्पोर्टेन्ट हुन्छ, तर पनि लिटरेचरलाई त छोड्ने नै भन्ने कुरा हुँदैन। लिटरेचरको थोरै केही कुरा म यहाँ सिकाइदिन्छु, कसरी पढ्ने भन्ने कुराहरू मैले डिटेलमा जाँदिनँ, त्यसपछि म ग्रामर पोर्सनतिर जान्छु है। अहिले चाहिँ मैले यहाँ सजिलो तरिका एउटा लिटरेचरमा पनि स्पेसल्ली पोएम अथवा पोएट्री तपाईँले के भन्दा बुझ्नुहुन्छ, यो पढ्नलाई हामीले कसरी पढ्ने त अथवा कसरी टिप्स, यो चाहिँ एउटा टिप्सको रूपमा लिनुहोस्। पोएम पढ्दाखेरि यति कुरा तपाईँले जानेर जानुभयो एक्जाममा भनेदेखि जस्तोसुकै क्वेसन आयो भनेदेखि पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ भन्ने चाहिँ मेरो मान्यता हो है। अब पोएम पढ्नलाई त सर तपाईँले सक्नुभयो भने त टेक्स्ट पुरै याद गर्नुभयो राम्रो, अनि टेक्स्ट वाइज त्यो लाइन वाइजको मिनिङ, स्ट्यान्जा वाइजको मिनिङ त्यसरी जान त हामीलाई टफ नै हुन्छ होइन। टफ मात्र, टाइम थोरै छ, त्यो इम्पोसिबल जस्तै हो। अहिले त सर्टकटमा पढ्नुहुन्छ, पढ्न चाहनुहुन्छ भने तपाईँले पोएम पढ्दाखेरि किप इन माइन्ड द्याट हामीले यो 4वटा पोइन्टलाई मैले किज भन्न तपाईँहरूलाई सजिलो हुन्छ भन्दा 4वटा भागमा डिभाइड गरेर हामीले पोएट्री पढ्यौँ भने मेमोराइज गर्न पनि सजिलो हुन्छ एक्जाममा। जस्तो KEYS हामीलाई क्वेसन सोध्ने भनेको यही 4वटा पार्टबाट हो। स्पेसल्ली फर्स्ट पार्टबाट केबाट चाहिँ धेरै क्वेसन्सहरू सोधिरहेको हुन्छ। वाट इज द सेन्ट्रल मिनिङ अफ फलानु पोएम होइन, वाट इज द सेन्ट्रल मिनिङ, सेन्ट्रल थिम अफ द पोएम ग्रान्ड मदर भनेर सोधिन्छ, अथवा थिम अफ द पोएम मात्रै भनेर क्रक्स अफ द पोएम जिस्ट के हो भनेर सोधिन्छ। सो फर्स्ट थिङ यु निड टु नो अबाउट एनी पोएम्स, कुनै पनि पोएमको बारेमा तपाईँले के बुझ्नु पर्ने रहेछ भने नलेज हुनु पर्यो। वाट इज द पोएम अबाउट भन्ने कुराको नलेज हुनु पर्यो फर्स्ट पार्ट। त्यो कुरा भयो भनेदेखि नर्मली सबै क्वेसनमा लेखिदिँदा भयो। तर फेरि हामीलाई कहिलेकाहीँ यो सेकेन्डको वाला क्वेसन सोध्यो भने मिनिङ लेखिदिएर पोएममा यस्तो कुरा गरेछ भनेर भएन। कहिलेकाहीँ कस्तो हुन्छ भने सेन्स अर्गान्स के को बारेमा कुरा गरेछ पोएममा, ग्रान्ड मदर पोएममा भन्ने खालको क्वेसनमा हामी पुरै समरी लेखिदिएर आइरहेको हुन्छौँ क्या। त्यो खालको क्वेसन र आन्सरको मिसम्याचले गर्दाखेरि जसले एक्जामको पेपर हेरिरहेको छ उसले मार्क्स दिन अलिकति कन्जुसाइ नै गरिरहेको हुन्छ। सो इम्प्रेसन चाहिँ पार्नुपर्छ। त्यस कारणले यसरी सर्ट फर्ममा पढेर जानुहोस्। फर्स्ट पार्ट भनेको छोटकरीमा पढ्नुहोस् न, सबै कुरा जान्छु। अब ग्रान्ड मदर त तपाईँहरूले पढिसक्नु भएको पोएम हो, तपाईँले मेस्क्वाकी ट्राइबदेखि लिएर सबै कुरा लेख्छु, सबै कुरा बुझ्छु भनेर अब पोसिबल छैन। मेन कुरा चाहिँ के रहेछ भन्ने कुरा, प्लास्टिक ब्याग होइन, पर्पल स्कार्फ, यस्ता कुराहरू मेन कुराहरू याद चाहिँ गर्नु पर्यो भनेको। सो फर्स्ट पोइन्ट किज, पोएम पढ्दाखेरि किजमा के पढ्नुपर्ने रहेछ भने फर्स्टमा चाहिँ तपाईँले जेनरल नलेज अफ द पोएम, वाट इज द पोएम अबाउट एन्ड वाट द पोएम इज ट्राइङ टु टेल अस, यो दुईवटा कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने रहेछ है। त्यस पछाडि अर्को प्रोबेबल क्वेसन इन रिलेसन टु पोएट्रिज इज द्याट maybe you will be asked to write about the elements of poetry. The elements of poetry के देख्न सक्नुहुन्छ त फलानु पोएममा भनेर क्वेसन अर्को सोध्न सक्छ। एलिमेन्ट्स भनेको के छ तपाईँले क्लासरुममा कसरी पढ्नु भएको छ मलाई थाहा भएन, तर जेनरली हामीले लिटरेचर पढ्दाखेरि, पोएम पढ्दाखेरि चाहिँ कुनै पनि पोएमभित्र यस्ता खालका कुराहरू, पोएममा हुनुपर्ने क्यारेक्टरिस्टिक्सहरू, फिचर्सहरू छ कि छैन भनेर पनि हेर्छौँ। जस्तै मेटाफोरहरू छ कि छैन, एलिट्रेसनहरू युज भएको छ कि छैन होइन, राइमिङ वर्ड्सहरू छ कि छैन, कुन वर्ड्सहरू कुन लाइनहरू राइम्स भइरहेको छन्, अथवा रिफ्रेनहरू छ कि छैन, द टाइम हेज ट्रान्सफिगर्ड मी भन्ने खालका त्यो रिफ्रेनहरू युज गरेको छ कि छैन, र वाट इज द पर्पज अफ द्याट रिफ्रेन, के हो त त्यसको काम, त्यो रिफ्रेन किन युज गरिरहेको छ, यो कुराहरू पनि हामीलाई फ्रिक्वेन्टली सोध्ने क्वेसनहरू मध्ये एउटा क्वेसन हो। तपाईँको ग्रान्ड मदरमा छैन होला मेटाफोर युज भएको, राइम युज भएको छैन होला, एलिट्रेसन युज भएको छैन होला, तर ल्यामेन्टेसन अफ ओल्ड पेन्सनरमा त युज भएको छ, अर्को पोएममा त युज भएको छ होइन। त्यो कुराहरू हामीले ध्यान दिनु पर्यो। सो
Second कुरा while studying poetry is that you should also take care of different elements if they are used in particular poem. कुनै पनि पोएममा यस्ता खालका एलिमेन्ट्सहरू युज गरेछ भने त्यसको काम केही न केही पर्टिकुलर फङ्सन छ, यत्तिकै युज गरे हुँदैन हैन। राइम भनेको मेलोडीको लागि, लिरिकल बनाउनको लागि युज गरे हुन्छ, अथवा रिफ्रेन भनेको चाहिँ बढी इम्फासाइज गर्न अथवा बढी फोकस गर्नको लागि युज गरे हुन्छ। र त्यही क्वेसन व्हाट इज द कति कति पोएमहरुमा प्याराडक्सहरु युज गरे हुन्छ, त्यो खालको एलिमेन्ट्सहरु हेर्नु पर्यो र त्यो प्याराडक्सको फंक्सन के हो त, व्हाट इज द पर्पज अफ दैट पर्टिकुलर एलिमेन्ट्स अफ पोएट्री भनेर पनि हामीले हेर्नु पर्यो। सो कीज पढ्दै गर्दाखेरि पोएम पढ्ने कीजमा चाहिँ फर्स्टमा मिनिङ थाहा पाउनुस्, थीम थाहा पाउनुस्, एक एक लाइनमा पढ्दै जानुस् हैन। त्यसपछि एलिमेन्ट्सहरु पोइन्ट आउट गर्नुस्, यो एलिमेन्ट्सहरु युज भएको छ पोएममा भनेर त्यसरी पढ्नु पर्यो। त्यसपछि अर्को कुरा भनेको while studying poem हामीले इम्पोर्टेन्टली हामीले के कुरा पनि नोट गर्नुपर्छ भने why is this poem written, किन लेखियो त यो पोएम, what is the purpose of writing this poem। हामीले पोएटको अथवा स्पिकरको तर्फबाट हेरेर के भन्न खोजिरहेको हो त, के देखाउन खोजिरहेको हो, कुन पर्सपेक्टिभबाट हामीले यो पोएमलाई पढ्नु पर्ने रहेछ भन्ने कुरा पनि हामीले नोटिस गर्नुपर्ने हुन्छ। त्यो भनेको why is the poem written, what do a particular poem अथवा कुनै पोएम्स want to show us भनेर देखाउन खोजेको कुरा के हो त हैन। पढिसक्नु भयो, यो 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 हो, मिनिङ थाहा भयो, समरी पनि थाहा भयो पोएमको हैन, प्याराफ्रेज गर्न सक्नु भयो, तर लास्टमा चाहिँ के तिर ढल्किरहेछ यो पोएट अथवा त्यो पोएम भित्र भएको स्पिकर चाहिँ कतातिर गइरहेछ भन्ने कुरा हामीलाई थाहा भएन भने पनि टोटलमा ओभरअलमा हामीले पोएम बुझेम भन्न सक्दैनौं। त्यो भन्न खोजेको why is this poem written भन्दाखेरि चाहिँ हामीले यो पर्सपेक्टिभबाट हेर्न सकिन्छ। टु सो स्याडनेस हुन सक्ला एउटा पोइन्ट भनेको, कुनै पनि पोएममा स्याडनेस देखाएको हुन फिलिङ हैन, आई एम मिसिङ समवन भन्ने खालको फिलिङ, त्यो खालको टोन चाहिँ के हो भन्ने कुरा हामीले थाहा पाउनु पर्छ। जस्तै मैले एकदम तपाईहरुको फर्स्टकै पोएमलाई एक्जाम्पलमा राखे, ग्रान्डमदर भन्ने पोएममा व्हाट इज द स्पिकर wanted to what has the speaker wanted to say भन्दाखेरि हामीलाई थाहा हुन्छ नि त, द स्पिकर स्पेन्ड अलमोस्ट 10 years of his childhood हैन, 10 वर्ष जति आफ्नो हजुरआमासँग स्पेन्ड गर्दाखेरि उसले कस्तो खालको फिल गर्यो, हजुरआमासँग बस्दा उलाई कस्तो फिल हुन्थ्यो र अहिले when she is not with him how he feels भन्ने कुरा देखाएको छ। स्याडनेसको कुराहरु छ हैन, रिमेम्बरेन्सको कुराहरु छ, उसलाई ह्याप्पीनेस हुने कुराहरु पनि छ, बिकज his grandmother's words are still there हैन, इन्स्पायर गरिरहेछ, मोटिभेट गरिरहेछ। टाढा टाढाबाट मेरो ग्रान्डमदरको आवाज म अहिलेसम्म पनि सुन्न सक्छु, which becomes inspiration जनाको बीचको रिलेसन कस्तो छ भन्ने खालको कुरा पनि देखाएको छ। यो कुरा पनि मेन बुझ्नु पर्ने कुरा हो। कुनै पनि पोएममा बोल्ने एउटा मान्छे हुन्छ, स्पिकर भन्छौं हामी, त्यो स्पिकरले चाहिँ कतातिर ढल्काउन खोजिरहेको छ त फिलिङ्सलाई, इमोसन्सलाई भन्ने कुरा हामीले बुझ्नु पर्छ। त्यो पोइन्ट चाहिँ हामी वाइ सेक्सनमा पढ्छौं है। वाइ भन्ने क्वेशनको आन्सर त्यतिखेर पाइन्छ, वाइ इज दिस पोएम रिटन। This poem is written to show the feeling of missing in particular mind हैन, कुनै पनि मान्छेको दिमागमा यस्तो फिल भइराछ भने त्यो भयो। लास्टको पार्ट भनेको पोएम पढ्दै गर्दाखेरि we should also take care of the structure। स्ट्रक्चर भन्ने बित्तिकै हामीलाई थाहा छ स्ट्रक्चर भित्र यस्ता के कुरा पर्छन् भनेदेखि कतिवटा लाइनमा लेखेको छ, कतिवटा स्ट्यान्जा छ, कुनै कुनै पोएमहरु सिंगल स्ट्यान्जामा लेखिएको हुन्छ, कुनै कुनै पोएमहरु 14 लाइन्समा लेखिएको हुन्छ। पोएमलाई हामी सनेट भन्छौं। अनि अब लास्टमा दुईटा मात्र लाइन भएको पोएम छ भने त्यसलाई हिरोइक कप्लेट्स भन्छौं। यस्ता खालको थुप्रै टेक्निक्सहरु हुन्छ पोएम पढ्दाखेरि, त्यो कुरा पनि हामीले याद गर्नुपर्ने हुन्छ। त्यो मात्र नभएर we should also take care of
punctuation marksहरु पनि हामीले हेर्नुपर्ने हुन्छ punctuation marks को पनि केही न केही भूमिका हुन्छ केही न केही रोल हुन्छ तपाईहरुले concrete cat त पढेर आइसक्नु भएको छ concrete cat मा there is nothing important केही पनि इम्पोर्टेन्ट मेसेज छैन त्यहाँनेर केही पनि इम्पोर्टेन्ट मिनिङ देखाउन खोजिरहेको छैन केही थीम पनि छैन लिटरेरी एलिमेन्ट्सहरु पनि केही पनि छैन बट that poem is taken as one of the important poems केही पनि छैन हैन माउथ भनेछ उता उल्टो परेको माउस लेखेको छ आइज लेखेको छ केही पनि छैन नि त that's just for experiment जस्तै देखाइदिएको छ सो English literature चाहिँ हामीले हिस्ट्री हेर्दाखेरि it has come from different era different पिरियडहरुबाट चाहिँ पास हुँदै हुँदै आएको भएर हामीले हरेक तरिकाबाट चाहिँ पोएट्रीलाई स्टडी गर्नुपर्छ तपाईले सिधा जानुस् हैन ग्रान्डमदरको बारेमा लेख्न त सक्नुहुन्छ सबैजनाले पर्पल स्कार्फ प्लास्टिक शपिङ ब्याग भनेर त्यो पढेको घोकेको गर्नुहुन्छ लेख्नुहुन्छ तर अलिकता डिफरेन्ट बनाउनु भयो भने नर्मली तपाईको समरी लेख्दा 5 नम्बर आउँछ भने 7 नम्बर त आउँछ नि दुईटा कुरा थप्दिनु भयो भने हैन हो त्यो दुईटा कुरा थप्ने चाहिँ तपाईहरुको अब धेरै टाइम नभएको भएर सर्टकटमा पढेर थप्दिनु पर्यो भन्ने चाहिँ कुरा हो सो मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि तपाईहरुले लिटरेचर पढ्दाखेरि स्टोरी पढ्दाखेरि त्यसलाई पढ्ने छुट्टै तरिका हुन्छ पोएम पढ्दा पढ्ने तरिका छुट्टै हुन्छ ड्रामा पढ्दा पढ्ने तरिका छुट्टै हुन्छ त्यसमध्ये पोएट्री पढ्दाखेरि तपाईहरुको बुकमा भएको जुनसुकै टेक्स्ट पोएट्री टेक्स्ट पढ्नुहुन्छ भनेदेखि त्यसलाई यो 4वटा भागमा डिभाइड गरेर पढ्नु होला KEYS लाई सेग्रिगेट गरेर पढ्ने ट्राई गर्नुस् तपाईहरुलाई आन्सर लेख्न पनि सजिलो हुन्छ एक्जामको लागि प्रिपेयर गर्न पनि सजिलो हुन्छ सो मेन इम्पोर्टेन्ट कुरा चाहिँ फर्स्टमा मिनिङ र थीम थाहा पाउनु पर्यो एन्ड देन यु अल्सो शुड टेक केयर अफ इफ द लिटरल एलिमेन्ट्स आर युज्ड अर नट भन्ने कुरा त्यसपछि यु शुड अल्सो नो what is the tone of the poem and finally कस्तो खालको स्ट्रक्चर छ पोएममा भनेर याद गर्नु पर्यो अब तपाईहरु पोएम पढिराख्ने खालको हुनुहुन्छ भन्दाखेरि तपाईलाई थाहा पनि छ यो E.E. कमिङ्स भन्ने जस्ता राइटर एक्सपेरिमेन्टल राइटर्सहरुले चाहिँ जनरली क्यापिटलाइजेसन पंक्चुएसनका कुराहरुलाई चाहिँ अलिकति बढी फोकस गरेर लेखेको हामीले देख्न सक्छौं र तपाईको फर्स्ट पोएम मैले यसरी यहाँ यो पोएमलाई यसरी पढ्नुस् भनेर देखाउनको लागि ल्याएको छु यो पोएम आज हामी पढ्दैनौं यहाँ मैले सर के इम्पोर्टेन्ट पार्ट्सहरु कसरी पढ्नु होला पढ्दाखेरि सबै कुराहरु समेटेर पढ्न चाहनुहुन्छ भ्याउँछु जस्तो लाग्छ भन्दा द्याट्स ओके ब्याकग्राउन्ड देखि पढ्नुस् कुनै पनि पोएममा किनभने हरेक पोएम इज अल अबाउट इमोशन्स को बारेमा चाहिँ कुनै न कुनै कुरासँग एकदम ओभरलिङ्क्ड भएको हुन्छ त्यो कुराहरुको जस्तै हाम्रो ग्रान्डमदर मेस्क्वाकी ट्राइबको बारेमा एकदमै रिफरेन्शियल छ त्यो रिफरेन्स के हो त त्यो के को ब्याकग्राउन्डमा लेखिएको छ भन्ने कुराहरुको बारेमा पनि पढ्नु भयो भने बेटर हुन्छ प्लस हाम्रो यो द ग्रान्डमदर पोएममा चाहिँ मेस्क्वाकी ट्राइब सँगै रिलेटेड भएर क्वेशन पनि सोध्ने भएको भएर मैले यहाँ ब्याकग्राउन्डलाई चाहिँ पढ्नै पर्छ तपाईहरुले भनेर अलिकति इम्पोर्टेन्स दिइरहेको है त्यसपछि इन्टरप्रिटेसन द्याट्स व्हाट वी said earlier meaning and theme meaning र theme भनेको interpretation भनेको it can be done from multiple perspective एउटै तरिकाले गर्नुपर्छ भन्ने छैन तर we should also take care of background while interpreting a poem पोएटले लेख्न खोजेको छ मेस्क्वाकी ट्राइबको बारेमा अब तपाईले चाहिँ कुरालाई कहाँबाट कहाँ घुमाइदिएर अर्कैतिर मोड्नु भयो भनेदेखि त्यो मिल्दैन ब्याकग्राउन्ड अनुसारको इन्टरप्रिटेसन चाहिँ हुन जान्नु पर्यो है सो यो ग्रान्डमदर चाहिँ नस्टाल्जिक पोएम हो जसमा चाहिँ आफ्नो विगतको कुराहरुलाई अहिले फेरि भइदिए हुन्थ्यो भन्ने खालको फिलिङ हुन्छ नि अहिले सर्च गरिरहेको त्यो खालको फिलिङ आउने पोएम हो यसलाई मैले डिटेलमा भनिन यसलाई टाइम भएछ भने अरु टाइममा हामी पढ्न सक्छौं है सो आइ एम डाइरेक्टली शिफ्टिङ इन्टु ग्रामर पोर्सन म तपाईहरुलाई ग्रामरको केही पार्ट चाहिँ अब देखाइदिन्छु एकदम सजिलो पोएम पनि हो र हामीले धेरैचोटी पढिसकेका पोएम हुन सक्ने भएर मैले यसलाई स्किप गरेको र एउटा क्वेशन चाहिँ छ तपाईको इम्पोर्टेन्ट यो क्वेशन तपाईलाई हेल्प हुन सक्छ राख्नुस् स्क्रिनशट लिनुहुन्छ तपाईहरु के गर्नुहुन्छ यसलाई सर हेर्नुस् मेन हाम्रो फर्स्ट च्याप्टरबाट आउने भनेको यो व्हाट इमेजेस डु यु फाइन्ड भनेर आउँछ इमेज भनेको हामीले
केही कुरा पढ्दाखेरि फिल गर्न सक्ने कुरा कि ठ्याक्कै अब मदर ग्रान्ड मदर भन्ने बित्तिकै हामीलाई आफ्नो ग्रान्ड मदरको याद आउन सक्छ प्लास्टिक सपिङ ब्याग भन्ने बित्तिकै सपिङ ब्यागको कल्पना गर्न सक्छौँ नि हामी दिमागमा आउँछ नि हो त्यस्तो खालको इमेजेसहरू के देख्नुहुन्छ भन्ने कुरा हो र मेस्क्वाकी ट्राइबको बारेमा यो मेस्क्वाकी ट्राइबमा यो दुईटा कुराहरू चाहिँ इम्पोर्टेन्ट छ यहाँ मैले राखिदिएको छु यसलाई टाइम लिएर पढ्नु होला र अहिलेको लागि चाहिँ मैले ग्रामर पोर्सनलाई अलिकता फोकस गरेँ है तपाईहरुको धेरै सोधिराख्ने क्वेशन मध्ये हामीले वान वर्ड सब्स्टिट्युसन भनेर बुझ्छौं जेनरली भनेको कुनै एउटा वर्डको मिनिङ मान्छेलाई डिस्क्राइब गर्ने वर्ड अथवा ग्रुपलाई डिस्क्राइब गर्ने वर्ड प्रोफेसनलाई डिस्क्राइब गर्ने वर्ड अथवा ह्याबिट्सहरु एटिट्युडहरुलाई डिस्क्राइब गर्ने वर्ड्सहरु हुन्छन् इंग्लिशमा तपाईहरुको पनि बुकमा एउटा कुनै च्याप्टरमा यो वान वर्ड सब्स्टिट्युटको केही पार्ट थोरै पार्ट छ र एक्जाममा पनि त्यही 10-12 वटा क्वेशनहरु मध्ये 5 वटा क्वेशन आइरहेको हुन्छ हामीलाई बुकमा जजिङ अ क्यारेक्टर भनेर हामी देख्न सक्छौं त्यो क्वेशन चाहिँ त्यो जजिङ अ क्यारेक्टर भन्ने क्वेशनमा तपाईलाई सरी त्यो पार्टमा क्वेशन कसरी सोधे हुन्छ भने हाउ वुड यु डिस्क्राइब अ पर्सन हु भनेर सोधिदिन सक्छ अथवा अ पर्सन डज ब्ला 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 इज कल्ड भनेर पनि सोधिदिन सक्छ भनेको यस्तो गर्ने मान्छेलाई के भनिन्छ तपाईहरुको टेक्स्टमा तपाईहरुको बुकमा चाहिँ पर्सन सँग रिलेटेड अथवा एउटा दुईटा चाहिँ ह्याबिट सँग रिलेटेड क्वेशन्सहरु छ र त्यही क्वेशनहरु फाइनल एक्जाममा पनि तपाईहरुको आउँछ है बुक पल्टाएर हेर्नु भएको छ भने तपाईहरुलाई मजाले थाहा छ जजिङ अ क्यारेक्टर मैले त्यसलाई सररै एकचोटी एक्सप्लेन गर्दिन खोजिरहेको छु तपाईहरुलाई क्वेशन सोध्दा यसरी सोध्न पनि सक्छ तर अर्को तरिकाले पनि सोधिदिन सक्छ तर तपाईहरुलाई यसरी बुझ्नु भयो भने जसरी सोधि पनि गर्न सकिन्छ है हाउ वुड यु डिस्क्राइब अ पर्सन तपाई यस्तो खालको मान्छेलाई के भन्नुहुन्छ भनेर सोध्ने रहेछ हैन हु भनेर फलाना फलाना भनेर मैले यहाँ लिस्ट आउट गर्दिएको छु गिव्स अवे अ लट अफ मनी एकदमै धेरै पैसा दिने खर्च गर्ने मान्छेलाई के भनिन्छ भन्दाखेरि प्रोडिगल भनिन्छ PRODIGL प्रोडिगल भनेको चाहिँ दानी जेनरस अथवा प्रोडिगल अब मैले यहाँ लिस्टमा राख्दिएको वर्ड्सहरु दिस आर नट द ओन्ली वन वर्ड्स कीप इन माइन्ड यति मात्रै वर्ड्सहरु चाहिँ होइन है यो भन्दा अरु वर्ड्सहरु पनि छन् यस्तै खालको मिनिङ आउने धेरै पैसा खर्च गर्ने मान्छेलाई एक्स्ट्राभ्यागेन्ट भनिन्छ a person who spends a lot of money भन्यो भने फेरि अर्कै कुरा एक्स्ट्राभ्यागेन्ट आयो हैन a person who gives money to needy people भन्यो भने जेनरस दानी मान्छे भन्ने भयो हैन अब नर्मली दानी र प्रोडिगलमा चाहिँ अनावश्यक कुरामा पैसा खर्च भइराख्ने मान्छे गरिराख्ने मान्छे हुन्छ नि दिइराख्ने यस्तो भयो दिम यस्तो भयो दिम भन्ने खालको प्रोडिगल सो थोरै थोरै स्लाइटली चेन्जेस इन मिनिङ हुन सक्छ कन्फ्युजन नहुनु होला अब जेनरली बुझ्दाखेरि जेनरस भनेको र प्रोडिगल भनेको नियरली सेम मिनिङ आउने हु गिव्स अ लट अफ मनी हु गिव्स अवे अ लट अफ मनी भनेर हामीले बुझ्नु पर्यो अब फेरि म्यामले प्रोडिगल भन्नुभएको छ अरु त्यो भन्दा अरु वर्ड नै छैन भनेर सोच्नु चाहिँ भएन तै पनि प्रोबेबली तपाईहरुलाई क्वेशन चाहिँ हु इज अ प्रोडिगल भनेर सोधिदिन सक्छ यही तपाईहरुकै बुकमा भएको बाहेक अरु अहिलेसम्म सोधेको छैन सोधेछ भनेदेखि पनि दुई चार एक्स्ट्रा पढेर जानु त्यसको लागि प्रिपेयर हुन सक्नुहुन्छ भनेदेखि है त्यसैगरी अ पर्सन हु नेभर बाइज यु अ ड्रिंक लोभी मान्छे न केही पनि नदिने कहिले केही नदिने यहाँ ड्रिंक भन्न खोजेको कहिले तपाईलाई केही कुरा किनेर नखुवाउने मान्छे भन्न खोजेको लोभी लोभीलाई त हामी यतिकै ग्रिडी पनि भन्छौं तर देयर इज अनदर वर्ड स्टिंकी STINKY स्टिंकी यो बुकमै पनि छ तपाईहरुले पढ्न सक्नुहुन्छ अब अझै डिटेलमा यसको मिनिङहरु हेर्न मन लाग्छ भने यु क्यान इभन चेक योर डिक्सनरीज डिक्सनरीलाई पनि एकचोटी पल्टाएर हेर्नु भयो भने अझै यसमा त सिनोनिम्सहरु पनि अनि सेन्टेन्सेसहरुमा राम्रो खालको डिक्सनरी छ भनेदेखि चाहिँ त्यो पनि हुन सक्छ है त्यसपछि अ पर्सन हु इजिली लुजेस हिज टेम्पर एकदम छिटो रिसाउने मान्छेलाई ब्याड टेम्पर्ड झनक्क हुने सन्किने मान्छेलाई ब्याड टेम्पर्ड भनिन्छ भने अ पर्सन हु नेभर लुजेस हिज टेम्पर एकदम छिटो नरिसाउने मान्छे काल्म एकदम शान्त खालको मान्छे काल्म अथवा थिक टेम्पर्ड भनेर हामीले बुझ्छौं त्यसपछि यो सिम्पल वर्ड्सहरु छ दुई चारवटा अ पर्सन हु हेल्प्स अदर पिपल
अरूलाई हेल्प गर्ने मान्छेलाई हेल्पफुल मान्छे भनिन्छ हैन। र हेल्प नगर्ने आफ्नै बारेमा मात्र सोच्ने मान्छे, आफ्नै बारेमा मात्रै होस् भनेर सोच्ने मान्छे, अ पर्सन हु थिङ्क्स अबाउट हिमसेल्फ लाई चाहिँ हामी सेल्फिश भन्छौँ। त्यसपछि हाउ वुड यु डिस्क्राइब अ पर्सन हु जोक्स अबाउट एभ्रिथिङ, जे कुरामा पनि फन बनाउने मान्छे, जे कुरालाई पनि मजाक बनाएर उडाउने मान्छेलाई चाहिँ अ ह्युमरस पर्सन भनेर हामी भन्छौँ। मजाक गर्ने मान्छे, जे कुरामा पनि यस्तो भयो भन्दाखेरि पनि दुःखको कुरा छ भने पनि हाँसेर उडाउने खालको मान्छे भयो, ह्युमरस। एन्ड जस्ट अपोजिट अफ ह्युमरस देयर इज अनदर वर्ड फर डिस्क्राइबिङ अ पर्सन हु डज नट जोक अबाउट एनिथिङ, केही कुरामा पनि मजाक नगर्ने, जे कुरालाई पनि अलिकता डिपली किनली हेर्ने मान्छेलाई चाहिँ हामी अ सिरियस पर्सन भनेर भन्छौँ। जसले मजाक नै गर्ने कुरा, फन नै कुरालाई पनि होइन यसरी नहेरौँ, यसलाई चाहिँ पोजिटिभली हेरौँ अथवा अलिकति सिरियस भएर हेरौँ भन्ने खालको सोच्ने मान्छे हुन्छ नि, त्यो खालको मान्छेलाई सिरियस। जे कुराको पनि रिजल्ट राम्रै हुन्छ भन्ने खालको कुरा सोच्छ, राम्रो चिज हुन्छ भन्ने आश राख्छ, आशावादी भन्छ नेपालीमा, त्यस्तो मान्छेलाई हामी अप्टिमिस्टिक भन्छौँ। भने जस्ट अपोजिट अफ अप्टिमिस्टिक देयर इज अनदर वर्ड पेसिमिस्टिक, अपोजिट हो ठ्याक्कै, एक्सपेक्ट्स ब्याड थिङ्स टु ह्यापन, जे सोचे पनि जे भने पनि उल्टै हुन्छ भन्ने। यस्तो भयो भन्दाखेरि पनि ला फलानु चिज हुने हो कि राम्रै कुरा हुन्छ भन्ने चाहिँ नसोच्ने, जे भए पनि नराम्रै हुन्छ, अनि एक्जाम दिने तर फेलै हुन्छ भन्ने, र नपढिकन गएर पनि एक्जाम दिँदाखेरि पास हुन्छ भनेर सोच्ने चाहिँ आशावादी भयो होइन। टन्नै पढेर जाने, पढ्न चाहिँ टन्नै पढेको छ तर फेरि फेल हुन्छ भनेर सोच्ने मान्छे चाहिँ पेसिमिस्टिक भयो। म जेनरस भनेर पनि सोधिदिन सक्छ है। त्यसपछि अ पर्सन हु बिलिभ्स इन वाट एभर यु टेल हिम, जे भन्नुहुन्छ त्यो कुरा पत्याउने मान्छे। हिजो बेलुका भुइँचालो गएको थियो नि, थाहा पाइस् भन्यो भने ए हो र कतिको गएको थियो भने ट्याक्कै पत्याइहाल्ने खालको। त्यस्तो मान्छेलाई स्केप्टिकल भनिन्छ, डाउटफुल, जस्तो सुकै सिचुएसनमा पनि डाउट गर्ने मान्छे, एकदमै रियलिस्टिक कुरा गर्दाखेरि पनि डाउट गर्ने मान्छेलाई चाहिँ स्केप्टिकल भनेर भनिन्छ। त्यसपछि अनदर टाइप अफ पर्सन जसले चाहिँ मान्छेले अरू मान्छेले के भन्छ होला भनेर सोच्ने, वरी गर्ने गरी सोच्ने, चिन्ता गरिराख्ने मान्छेलाई चाहिँ हामी सेन्सिबल पर्सन भनेर भन्छौँ। हु वरिज अबाउट वाट अदर पिपल विल थिङ्क, के चाहिँ भन्ला, मैले सर्ट्स लाएर बाहिर निस्केँ भने के भन्ला होइन, अनि फलानु चिज गऱ्यो भने के भन्ला भनेर चिन्तामा डुब्ने मान्छेलाई सेन्सिबल मान्छे भनेर भनिन्छ। अपोजिट अफ सेन्सिबल इन्सेन्सिबल, जसले जेसुकै भनोस् मतलबै छैन होइन, बाल भन्छन् नि हो त्यस्तै खालको, डज नट केयर वाट पिपल थिङ्क, कसले के भन्छ भन्ने कुरा कहिले पनि नसोच्ने, जेसुकै भनोस् म आफ्नो तरिकाले हिँड्छु भन्ने, इन्सेन्सिबल, अरूको कुराहरूमा। अब यो इन्सेन्सिबल पर्सन भनेको चाहिँ आर दोज पर्सन्स अल्सो हु डोन्ट केयर अबाउट मोरालिटिज एन्ड इथिक्स, त्यस्तो पनि मान्छे हुनसक्छ है। यो आउट गोइङ र एक्स्ट्रोभर्ट भन्ने वर्ड्स हामीलाई थाहा भएकै वर्ड्स हो। एक्स्ट्रोभर्ट, आउट गोइङ वर्ड आफैले सजेस्ट गरिरहेको छ। दिज आर द पर्सन्स, आउट गोइङको मिनिङ पनि एउटै हो, एक्स्ट्रोभर्टको पनि मिनिङ एउटै हो। बोथ अफ देम मिन अ पर्सन हु लाइक्स टु गो टु द पार्टिजहरू, आउटिङहरू जान मन पराउने, अरूसँग खुलेर बोल्न मन पराउने, एक्सप्रेसिभ, आफूलाई एक्सप्रेस गर्न मन पराउने मान्छे चाहिँ एक्स्ट्रोभर्ट हो भने अपोजिट अफ एक्स्ट्रोभर्ट हु डज नट लाइक टु गो टु द पार्टिज अथवा हु डज नट लाइक टु बी ओपन अप, छिट्टै घुलमिल नहुन खोज्ने, ओपन अप नहुन खोज्ने, अरूको अगाडि रिजर्भ भएर बस्ने, रिजर्भड भनेर पनि त्यसलाई हामी अर्को वर्डमा पनि बुझ्न सक्छौँ, त्यो खालको मान्छेलाई इन्ट्रोभर्ट भनिन्छ। दिज आर अपोजिट्स है। बाहिर घुम्न मन पराउनेलाई एक्स्ट्रोभर्ट भनियो, आउट गोइङ भनियो भने
who does not like to go to parties, who does not want to make a lot of friends, introvert अथवा reserved भनेर हामीले बुझ्न पर्यो। त्यसपछि here are some more, यसमा तपाईहरुको बुकमा अरु वर्ड्सहरु हुन सक्छ। Who lets people down like reliable, who does not let people down like unreliable, who has a high opinion of himself भनेको आफ्नो बारेमा आफूले अलिकता बढी नै सोच्ने, आफ्नो बारेमा दाग लगाउने मान्छेलाई चाहिँ बोस्ट अथवा ब्र्याग गर्नु भनेको दाग लगाउनु हैन, ब्र्यागर अथवा बोस्ट भनेर भनिन्छ। हु डज नट ब्र्याग, जसले चाहिँ धाक लगाउँदैन, एकदम सिम्पल तरिकाले बोल्छ, आफूसँग टन्नै सम्पत्ति छ भने पनि ठिक्क देखाउने र ठिक्क तरिकाले बोल्ने, आफ्नो बढाइ चढाइ नगर्ने मान्छेलाई चाहिँ हम्बल अथवा माइल्ड भनेर पनि हामीले भन्न सक्छौँ। डिक्सनरी हेर्नु भने यी भन्दा बाहेकका अरु वर्ड्सहरु पनि हामीले भेट्न सक्छौँ। अब यसलाई कसरी पढ्ने भन्दाखेरि बुकमा भएको वर्ड्सहरुलाई मजाले पढ्ने, बुकमा भएको जजिङ क्यारेक्टर्सहरुलाई याद गर्ने, त्यो भन्दा बाहेक एउटा दुईटा उस्तै खालका कुराहरुलाई सिनोनिम्सहरु हेरेर जाने सजिलै हुन्छ है। अब यो पनि एउटा इम्पोर्टेन्ट पार्ट हो जुन फ्रिक्वेन्टली सोधिरहेको क्वेशनहरु मध्ये पर्न जान्छ। त्यसपछि धेरै सोधिराख्ने क्वेशनहरुमा हाम्रो युनिट 2 बाट लुक सँग रिलेटेड क्वेशन आइराख्छ। लुक अथवा सिम दुईटाबाट। मैले यहाँ लुक र लुक्स कसरी युज गर्ने, लुक अर लुक्स, अब यो एकदमै सजिलो कुरा, मैले धेरै फोकस गरेर पढाइन। सब्जेक्ट अनुसारको भर्ब राख्नुपर्छ, कुन सब्जेक्ट आउँदा कुन भर्ब राख्ने भनेर हामीलाई थाहा नहुँदाखेरि पनि 0.5 मार्क्स हाम्रो कटिरहेको हुन सक्छ। सो टेक केयर अफ दैट। सिंगुलरमा सिंगुलर युज गर्नुपर्छ भन्ने कुरा चाहिँ नबिर्सनु होला। कहिलेकाहीँ लेख्दा लेख्दै ही लुक भनेर लेखिदिन्छौँ, सी लुक भनेर लेखिदिन्छौँ, त्यो गर्नु भएन। ही सी इट छ भने लुक्स राख्नु पर्यो, आई वी यु दे छ भने लुक राख्नु पर्यो है। यो सिम्पल कुरा हो। अब यसलाई याद गर्नुस्। त्यसपछि मैले केही रुल्सहरु चाहिँ देखाइदिए, एकदमै सजिलो रुल्सहरु छ, यसलाई अलिकति रसमै लैजाउँ। तीनटा कुराहरु पढ्नु भयो यसमा, लुक युज गर्ने क्वेशनहरु एकदमै सजिलोसँग तपाईले याद गर्न सक्नुहुन्छ। तीनटा कुराहरु मध्ये तीनटा मेन कुराहरु भनेको तपाईले लुक कहाँ राख्ने भन्दाखेरि इफ तपाईको क्वेशन चाहिँ एक्जेक्टिभ हो भनेदेखि, तपाईको क्वेशनमा एक्जेक्टिभ छ भने तपाईले लुक युज गर्नुहुन्छ। जस्तै सब्जेक्ट प्लस लुक अथवा लुक्स, यो भनेको डिपेन्ड्स अन सब्जेक्ट है। लुक राख्ने कि लुक्स राख्ने, माथि पनि मैले राखिदिएको छु। प्लस एक्जेक्टिभ आउने भयो, त्यो कुरा विचार गर्नुस्। लुक चाहिँ कतिखेर राख्ने, लुक अथवा लुक्स कतिखेर राख्ने भने यदि तपाईको क्वेशनमा एक्जेक्टिभ छ, यसरी चाहिँ राख्नु पर्यो। भने इफ देयर इज नाउन छ भने हामीले लुक लाइक राख्नु पर्यो। यो दुईटा फरक हेर्नुस्, लुक लाइक अथवा लुक्स लाइक दुईटै हुन सक्छ। सब्जेक्ट प्लस लुक लाइक अथवा लुक्स लाइक प्लस नाउन, दुईटा रुल भयो है। फर्स्ट रुल भनेको सब्जेक्ट प्लस लुक अथवा लुक्स प्लस एक्जेक्टिभ, एक्जेक्टिभसँग लुक, नाउनसँग लुक्स लाइक। र लास्टली इफ क्वेशन चाहिँ क्लज छ भनेदेखि लुक अथवा लुक्स एज इफ अथवा एज दो दुईटै युज गर्न सक्नुहुन्छ। तर कहिलेकाहीँ ठ्याक्क तपाईहरुलाई क्वेशनमा चाहिँ एक्जाम्पल सहित एक्ज्याक्टली लाइक इन द एक्जाम्पल भनेर सोधिदिन्छ। एक्जाम्पलमा जस्तै भनेर सोध्यो भने एज इफ छ भने एज इफ नै लेखिदिनुस्, एज दो छ भने एज दो नै लेखिदिनुस्। त्यो कुरा याद गर्नु होला। अब क्लज भन्नाले के हो भन्दाखेरि इट्स अ सर्ट सेन्टेन्स भनेर बुझ्नु होला। सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट आएको छ भने त्यसलाई हामी क्लज भनेर बुझ्छौँ। यो तीनटा रुल याद गर्नुस्। एक्जेक्टिभ छ भने लुक राख्ने, नाउन छ भने लुक लाइक राख्ने, र क्लज छ भनेदेखि लुक एज इफ अर लुक एज दो यसरी राख्नु पर्यो है। मैले यसलाई अझ प्रष्ट हुने गरी यहाँ राखिदिएको छु। सब्जेक्ट प्लस लुक एज इफ अथवा लुक एज दो प्लस क्लज यसरी आउने भयो। अब तपाईको क्वेशन यसरी आउँछ, मेक सेन्टेन्सेस अथवा रिराइट द सेन्टेन्सेस युजिङ लुक, लुक लाइक, लुक एज इफ, एज दो भनेर क्वेशन आउँछ। तपाईको बुककै क्वेशनहरुमा मैले सल्भ गर्दिने ट्राई गरेको छु। पिक्चरवाला तपाईहरुलाई सम्झना छ भने तीनटा पिक्चर दिएको छ, डिस्क्राइब दिस पिक्चर, जज फ्रम द अपीयरेन्स भनेर क्वेशन सोधेको छ। यसरी सर्ट फर्ममा तपाईहरुलाई हिन्ट दिएर क्वेशन सोध्न सक्छ। ही नीड्स अ वाश भनेर सोध्न सक्छ हैन। यो ही नीड्स अ वाश भनेको अब फर्स्टमा एक्जेक्टिभ हो कि नाउन हो कि
क्लज हो पत्ता लाउनुस् त्यसपछि त्यसलाई रिराइट गर्ने यो क्लज हो त्यसकारणले हामीले थर्ड फर्ममा राख्नु पर्यो सब्जेक्ट के हो भन्दाखेरि यहाँनिर सब्जेक्ट चाहिँ ही भयो हैन सो इट इज टकिङ अबाउट अ म्यान यो मान्छेको बारेमा कुरा गरिरहेछ ही भयो त्यसपछि क्लज भएको भएर एज इफ अथवा एज दो राख्नु भएको थियो भने पनि यो आन्सर राइट हुन्थ्यो यहाँनिर हिड्स भएको रहेछ निड्स हो है त्यो ही लुक्स एज इफ ही निड्स अ वास अब हामीले यहाँ किन निड्स राख्यौं लुक्स किन राख्यौं भन्ने कुरा चाहिँ एक्सप्लेन गर्नुपर्छ जस्तो मलाई लाग्दैन है माथि नै पनि भनिसकेको छ त्यसपछि रादर एग्रेसिभ यो एड्जेक्टिभ हो कि यो नाउन हो कि क्लज हो भन्ने कुरा थाहा पाउनु पर्यो अभियसली यो एड्जेक्टिभ हो यो एड्जेक्टिभ भइसकेपछि हामीले के राख्ने भयौं लुक राख्ने भयौं अब सब्जेक्ट चाहिँ ही भएको भएर हामीले लुक नराखेर लुक्स राख्ने भयौं यसको आन्सर ही लुक्स रादर एग्रेसिभ हुने भयो त्यसैगरी ट्र्याम्प भनेको नाउन हो अब आर्टिकल लाग्ने बित्तिकै हामीलाई थाहा भइसक्यो हैन यो नाउन हो भनेर त्यसपछि हामीले लुक्स लाइक राख्नु पर्यो र लुक्स लाइक राख्नुभन्दा अगाडि हामीले सब्जेक्ट ही राखेको कारणले लुक्स राख्यौं यो कुरा बुझ्नु पर्यो सो सिम्पल तीनवटा हामीले तीनवटा यो रुल थाहा पायौं भने लुक वाला क्वेशन चाहिँ इजिली सल्भ गर्न सक्ने रहेछौं अब तपाईको क्वेशनमा तीनटा कुरा के थाहा पाउनु पर्यो भने एड्जेक्टिभ अब कति केसमा हामीलाई यो एड्जेक्टिभ हो कि के हो भन्ने थाहा नभएरै प्रब्लम हुन सक्छ फर्चुनेटली हाम्रो क्वेशनहरु चाहिँ जनरली के हुने रहेछ के हुन्छ भने वर्कबुकबाट अथवा हाम्रो स्टुडेन्ट्स बुकबाटै सोध्ने भएको भएर त्यति क्वेशनहरु प्र्याक्टिस गर्नु भयो भने वी विल नट फेस अ लट अफ प्रब्लम है अब यो तीनटा कुरा चाहिँ हामीले याद गर्नु पर्यो एड्जेक्टिभ हुँदाखेरि लुक राख्नु पर्यो नाउन हुँदाखेरि लुक लाइक र क्लज हुँदा लुक एज इफ एज दो यहाँ केही एक्जाम्पल्सहरु छ एंग्री भनेको एड्जेक्टिभ हो सो लुक लाउनु पर्यो ही लुक्स एंग्री he is going to start a fight is a clause so he looks as if he is going to start a fight अथवा he looks as though he is going to start a fight त्यस्तै गरी टेरिबली कम्प्लिकेटेड यो तपाईहरुको पिक्चर सहित भएको भए चाहिँ यहाँ सब्जेक्ट के राख्ने भन्ने कुरा चाहिँ आफै डिक्लेयर गरिदिएको छु मैले इट राख्ने किनभने त्यहाँनेरि मसिनको बारेमा कुरा गरिरहेको छ सो टेरिबली कम्प्लिकेटेड के हो त एड्जेक्टिभ हो त्यही भएर इट लुक्स टेरिबली कम्प्लिकेटेड इट कस्ट अ लट कस्ट्स अ लट अब यहाँ पनि क्लज भयो क्लज भएको भएर एज इफ लगाएको छ भेरी एलिगेन्ट इज एड्जेक्टिभ इट लुक्स भेरी एलिगेन्ट समथिङ फ्रम आउटर स्पेस समथिङ फ्रम आउटर स्पेस इज अ नाउन फ्रेज है नाउन मात्र भन्दा पनि यो नाउन फ्रेज हो बट इट्स टेकन एज नाउन मात्रै नाउन नै हो भनेर हेर्दा पनि भयो नाउन फ्रेज भनेर हेर्दा पनि भयो है जसरी हेर्दा पनि हुन्छ इट्स नट एड्जेक्टिभ इट्स नट क्लज भनेर पनि बुझ्दा भयो है जसरी हेर्दा पनि whatever way you feel comfortable with त्यसरी युज गर्नु होला it gives excellent reproduction यो it gives excellent reproduction चाहिँ is a clause त्यस कारणले हामीले के युज गर्ने भयौं as if अथवा as though it looks as if it gives excellent reproduction अथवा it looks as though it gives excellent reproduction भनेर युज गर्न सकियो त्यसै गरी अरु हेर्दाखेरि यहाँ मैले सब्जेक्ट राखेर थर्ड तपाईहरुको पिक्चरलाई चाहिँ डिस्क्राइब गर्दै छु अ हनीमुन कपल इज अ नाउन फ्रेज दे लुक लाइक अ हनीमुन कपल अब यहाँ लुक भयो अघि न लुक्स युज भइरहेको थियो दे प्लुरल हो त्यसकारणले हामीले वर्ब पनि प्लुरल युज गर्नुपर्छ दे लुक्स लाइक राख्यो भने हाम्रो 0.5 काटिन्छ 1 नम्बरको क्वेशन छ भनेदेखि 2 नम्बरको छ भने 1 नम्बर काटिन्छ हाफ मार्क मात्र पाउनुहुन्छ तपाईहरुले they are celebrating is a clause so as if अथवा as though they look as if or as though they are celebrating they are in love is also a clause they look as if they are in love they look as though they are in love happy is adjective so look matra huncha they look happy they have just had some good news is clause यसमा as if अथवा as though
यसरी युज गर्नु पर्यो सो तीनटा स्ट्रक्चर हामीले युज गर्यौं जान्यौं भनेदेखि हामीलाई यस्तो क्वेशनहरु सल्भ गर्न केही पनि गाह्रो हुँदैन है सो फ्यू अफ यू वेयर रेजिङ योर ह्यान्ड्स के भन्न हात उठाउनु भएको थियो अब हामीसँग चाहिँ 20 मिनेट जति कति मिनेट 15-20 मिनेट टाइम बाँकी छ shall I start another chapter or not यो अर्को च्याप्टर सुरु गरौँ कि केही क्वेरीजहरु छ फर्स्ट अहिले पढेको च्याप्टर 2 भन्दा केही छ भने सर्टमा 5 मिनेट सोधिदिनुस् त्यसपछि I'll shift to another सोनेट भन्ने एउटा टाइप अफ पोएम छ सोनेट भनेको 14 लाइनमा लेखिने पोएम हो र 14 लाइनमा लेखिने पोएम पनि राइटर्स अनुसार फरक टाइपको छ जस्तो 14 लाइनमा लेखिने पोएमलाई सोनेट भनिन्छ भन्ने त एउटा कुरा भयो मिनिङ डेफिनेसन त त्यो भयो हैन अब कसैले 6 लाइनलाई लेखिदिन्छन् 6 दुना 12 भयो त्यसपछि 2 लाइन छुट्टै लेख्ने खालको पनि एउटा ट्रेन्ड छ विलियम शेक्सपियरको चाहिँ नर्मली 6 वटा लाइन हुन्छ फर्स्ट स्ट्यान्जा 6 लाइन सेकेन्ड स्ट्यान्जा 6 लाइन र थर्ड स्ट्यान्जामा चाहिँ 2 लाइन र लास्टको त्यो दुईटा लाइनलाई चाहिँ हिरोइक कप्लेट्स भनेर उसले आफैले नाम दिएको छ है त्यो हिरोइक कप्लेटमा चाहिँ विलियम शेक्सपियरको पोएमहरुमा जनरली मेन आइडिया अफ द पोएम लेखेको हुन्छ भन्ने मानिन्छ त्यसपछि जोन मिल्टन भन्ने अर्को राइटर छ जोन मिल्टनले 8 वटा लाइन र 6 वटा लाइन छुट्याएर लेख्थ्यो हो त्यो 8 वटा लाइन कुनै पनि एउटा सोनेटको त्यो फर्स्टको 8 वटा लाइनको स्ट्यान्जालाई चाहिँ अक्टेभ भनिन्छ र 6 वटा लाइनको स्ट्यान्जालाई चाहिँ सेस्टेट भनिन्छ जनरल कुरा यही हो है त्यसको चाहिँ अब हिरोइक कप्लेट्सको जस्तो मिनिङफुल लाइन्सहरु भन्ने कुरा छैन जनरली डिवाइड गर्ने तरिका मात्रै हो अब त्यसमा राइमहरु के हुन्छ भन्ने कुराहरु छुट्टै छ राइममा पनि जोन मिल्टनको छुट्टै खालको राइमिङ छ विलियम शेक्सपियरको छुट्टै खालको राइमिङ छ एबी एबी सीडी सीडी ईएफ ईएफ जीजी हुन्छ विलियम शेक्सपियरको भने मिल्टनको अलिकति फरक हुन्छ अब यो कुराहरु तपाईहरु ह्युम्यानिटिज पढ्नु भएको स्टुडेन्ट्सलाई हो भने अलिकति धेरै डीपली जानुपर्ने आवश्यकता छ किनभने हामीले पढ्ने नै त्यही हो ह्युम्यानिटिजमा तर अब हामी म्यानेजमेन्ट र साइन्सले कुराहरु धेरै फोकस नगर्दा पनि हुन्छ त्यसपछि अर्को क्वेशन थियो एक्जेक्टिभ नाउन भनेको के हो भनेर अब यो पार्ट्स अफ स्पीचमा त नाउन भनेको कुरा पनि हुन्छ नाउनलाई अलिकति एक्सप्लेन गर्ने कुरा पनि हुन सक्छ नाउनको बारेमा अलिकति थोरै कुराहरु भनेको पनि हुन सक्छ है जस्तै हरी अन अ स्केटबोर्ड अथवा अ म्यान अन अ स्केटबोर्ड अ म्यान मात्र भने पनि नाउन भयो हैन अ म्यान भन्ने मान्छे भन्ने बित्तिकै पनि नाउन भयो भने नाउन फ्रेज भनेको चाहिँ अलिकति बढी डिस्क्राइब गर्यो नि अ म्यान अन अ स्केटबोर्ड कहाँ छ भन्दा स्केटबोर्डमा उसको बारेमा थोरै एक्सप्लेन गरेर त्यस्ता खालको आएको छ भनेदेखि त्यसलाई पनि हामी नाउन फ्रेज भन्छौं अब यसरी सेग्रिगेट गर्ने हो प्लस तपाईहरुको क्वेशनमा त्यस्तो टफ चाहिँ दिदैन है त्यसपछि अघि सिमको कुरा गर्नु भएको थियो र अर्को टाइप अफ यो लुक सँगै पनि रिलेट भएर अर्को टाइपको क्वेशनको कुरा गर्नु भएको थियो मसँग अहिले त्यसको स्लाइड छैन नेक्स्ट क्लासमा हामी पढौँला मैले यो अर्को च्याप्टर 10 को विश अलिकति धेरै सोधिरहेको थियो प्लस लेटली चाहिँ यो विश सँग रिलेटेड भएर तपाईको क्वेशन नम्बर 3 मा आउँछ जुन 5 मार्क्सको क्वेशन त्यो पनि सोधिरहेको भएर मैले यसलाई फोकस गर्न चाहे मैले अस्तिको क्लासमा पनि भनेको थिए तपाईहरुलाई फर्स्टको क्वेशन नम्बर 3 नै भनौं म क्वेशन प्याटर्नमा जाँदाखेरि क्वेशन नम्बर 3 मा तपाईको 5 मार्क्सको एउटा क्वेशन आउँछ कहिलेकाहीँ यतिकै र्यान्डम फ्री राइटिङ टाइपको क्वेशन आउँछ त्यसमा है कहिलेकाहीँ चाहिँ तपाईहरुको यही मिनिङ इन्टु वर्ड्स बाटै अलिकति ट्रिकीली क्वेशन सोधिन्छ जस्तै तपाईहरुले प्री बोर्ड दिनु भयो हैन त्यो प्री बोर्डमा चाहिँ कस्तो खालको क्वेशन सोधेको थियो भने राइट अबाउट योर विश टु बिकम अ मुभी स्टार यस्तै खालको ठ्याक्कै त्यही नभए पनि त्यस्तै खालको मिनिङ आउने खालको क्वेशन सोधेको थियो त्यो खालको क्वेशन आउँदाखेरि चाहिँ अब तपाईको क्वेशनले के एक्सपेक्टेसन राखेको छ भने योर क्वेशन शुड बी रिलेटेड टु विश भन्ने च्याप्टर हाम्रो च्याप्टर 10.1 10 च्याप्टरको 10.1 को एक्सरसाइज
बाट चाहिँ लेख्नुहोस् भन्ने चाहिँ क्वेसनको एक्सपेक्टेसन फर्मेटमै लेख्नुहोस् भन्ने एक्सपेक्टेसन हुन्छ। तर तपाईहरु अब हामीहरु चाहिँ जेनरली त्यो कुरा बुझ्दैनौँ र जे पनि लेखिदिन्छौँ। जस्तै अपियरेन्सको बारेमा लेख्दाखेरि पनि पुलिस रिपोर्ट भनेर सोधिरहेको हुन्छ हैन। पुलिस रिपोर्ट राख्दाखेरि पनि यो खालको मान्छे यस्तो खालको भनेर लेख्ने खालको कुरा त्यो टिचरहरूले सिकाइसक्नु भएको छ। अथवा म पनि भन्दिउँला र यो अहिलेको लागि चाहिँ विशसँग रिलेटेड केही फर्मेट्सहरू एकदम छोटो धेरै छैन, थोरै छ यसमा पनि 2-3 वटा, त्यसलाई म इन सर्टमा भनिदिन्छु है त। फ्रम च्याप्टर 10 तपाईको एउटा आई विश अथवा इफ ओन्ली युज गरेर सेन्टेन्स रिराइट गर भन्ने क्वेसन आउँछ र यो आउने भनेको चाहिँ टु एक्सप्रेस द डिजायर, पर्सनल डिजायरहरू के छ भन्ने कुराहरू एक्सप्रेस गर्नको लागि युज गर्ने फर्मेट्सहरू छन्। र मैले अघि पनि भने आई विश अथवा इफ भन्ने फर्मेट स्टार्ट गर्ने चाहिँ हामी त्यो फर्मुलाबाट स्टार्ट गर्छौँ। आई विश अथवा इफ अन्य दुईटै मध्ये जुन राख्दा पनि हुन्छ। एन्ड इट इज युज टु एक्सप्रेस आवर डिजायर, हाम्रो चाहना चाहिँ एक्सप्रेस गर्नलाई युज गर्ने हो। र वाइल एक्सप्रेसिङ आवर डिजायर्स वी क्यान युज 3 फर्मेट्सहरू 3 वटा तरिकाबाट हामी गर्न सक्छौँ। यो 3 वटा तरिकामा चाहिँ हामीले बुझ्दाखेरि वुड वाला फर्मेट अनि कुड वाला फर्मेट र पास्ट टेन्स भनेर बुझ्दा इजी हुन्छ हामीलाई है। एकदम सजिलो तरिका छ। वुड युज गर्ने कतिखेर भन्दाखेरि यो तपाईको डिजायर एक्सप्रेस गर्दा वुड कतिखेर युज गर्नु पर्यो भने टु एक्सप्रेस तपाईले के कुरा अरूले चाहिँ तपाईलाई हेल्प गर्दै हुन्थ्यो भन्ने कुरा एक्सप्रेस गर्दाखेरि चाहिँ है। आफूले केही गर्ने भन्दा पनि फलानुले यस्तो गर्दै हुन्थ्यो अथवा अर्काबाट हेल्प पाऊँ भन्ने चाहना छ भनेदेखि तपाईले वुड वाला फर्मेट युज गर्नुहुन्छ। टु एक्सप्रेस होप फर हेल्प फ्रम अदर्स वी युज वुड है। साथीले केही गरिदियोस् अथवा टिचरले केही गरिदियोस्, सिस्टरले केही गरिदियोस्, फ्यामिलीले केही गरिदियोस् जस्तो लाग्छ भने सिम्पली वी युज वुड। इक्जाम्पलमा हेर्नुहोस्, आई विश समवान वुड प्लस भर्ब 1 प्लस मी प्लस अब्जेक्ट, यो फर्मुला चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। अब अरू भन्ने बित्तिकै यहाँ समवान त आइसक्यो हैन। आई विश कुसुम म्याम वुड टिच मी इङ्ग्लिस भनेर पनि लेख्न सकियो है। सिम्पल तरिकाको मैले इक्जाम्पल गरेँ। त्यसपछि अर्को फर्मेट भनेको कुड वाला फर्मेट। यो कुड वाला फर्मेट भनेको चाहिँ तपाई आफैले यस्तो गर्न पाए हुन्थ्यो, आई कुड डु, मैले आफैले गर्न पाउने चाहना हुन्छ नि, त्यतिखेर चाहिँ कुड युज गर्नु पर्यो। अघि वुड युज गर्दा चाहिँ अर्काले तपाईलाई केही गरिदियोस् भन्ने चाहना थियो भने when you hope yourself to do something, तपाईले आफूलाई नै यस्तो गर्न पाए हुन्थ्यो, मैले यस्तो गर्न पाए हुन्थ्यो, गरे हुन्थ्यो, गर्न सके हुन्थ्यो भन्ने खालको एक्सप्रेस गर्नुहुन्छ भने तपाईले कुड युज गर्नु पर्यो है। अब यसमा आई आउने भयो। So your formula will be like this: I wish I could plus verb 1 plus object. I wish I could study all the subjects on time हैन, यस्तै खालको आई विश आई कुड भनेको आफैले चाहिँ होप गर्नु भन्ने भयो भने पास्ट टेन्सको विश वाला फर्मेट चाहिँ तपाईले कतिखेर युज गर्नुहुन्छ भने इफ यु वान्ट टु चेन्ज द प्रेजेन्ट सिचुएसन, तपाईको अहिलेको सिचुएसनसँग यु आर नट ह्याप्पी एन्ड यु विश सम डिफरेन्ट सिचुएसन वुड बी देयर, त्यहाँ अरू फरक खालको सिचुएसन भइदिए हुन्थ्यो भन्ने खालको छ भनेदेखि तपाईले पास्ट टेन्स युज गर्नुहुन्छ। भनेको अहिले प्रेजेन्टको सिचुएसन भन्दा डिफरेन्ट सिचुएसनको एक्सपेक्टेसन डिजायर छ भने वी युज पास्ट टेन्स एन्ड योर फर्मुला विल बी आई विश प्लस अपोजिट अफ वाट एभर सिचुएसन इज गिभन। त्यहाँनिर तपाईले जे सिचुएसन दिएको छ त्यसको अपोजिटमा चाहिँ अपोजिट अथवा नेगेटिभ छ भने पोजिटिभ छ भने नेगेटिभ चाहिँ बनाउनु पर्यो, उल्टो बनाउनु पर्यो। किनभने अपोजिट नबनाइकन त अहिलेको सिचुएसन र अर्को सिचुएसन भन्ने नै कुरा हुँदैन है। सो यो तीनटा कुरा चाहिँ याद गर्नु पर्यो। वुड भनेको चाहिँ तपाईले अरूबाट हेल्प चाहँदाखेरि, अरूबाट हेल्पको एक्सपेक्टेसन छ भने, डिजायर छ भनेदेखि, कुड भनेको आफैले केही गर्न चाहनुहुन्छ भनेदेखि, पास्ट भनेको सिचुएसन प्रेजेन्ट सिचुएसन चेन्ज भएर अर्को सिचुएसनको डिजायर छ भनेदेखि भनेर बुझ्नु होला।
र यसलाई म एउटा दुईटा एक्जाम्पल दिन्छु। जस्तै इट इज रेनिङ भनेर एउटा सिचुएसन तपाईँलाई दिएर यु विल बी आस्क्ड टु रिराइट द सेन्टेन्स विथ आई विश अथवा इफ अन्ली भनेर सोध्छ है। युजिङ यो तीनटा, कहिले काहीँ तीनटै भनेर सोध्ला, कहिले एज इन द एक्जाम्पल भनेर वुडवाला मात्र फर्मेट सोध्ला। अब क्वेसन त राम्रोसँग पढ्नु पर्यो होइन। इट इज रेनिङ भन्ने सिचुएसनलाई लिएर तपाईँको तीनवटा विश बनाउनुहोस् भन्यो भनेदेखि अब के गर्नु पर्यो भने फर्स्टमा अरू कसैले तपाईँलाई केही गर्दै हुन्थ्यो भन्नुहुन्छ भने आई विश समवान वुड गिभ मी एन अम्ब्रेला, अरू कसैले अम्ब्रेला दिए हुन्थ्यो भनेर भन्नुभयो। अथवा तपाईँले यस्तो पनि भन्न सक्नुहुन्छ आई विश आई कुड बाई रेनकोट, मैले आफैले किन्न सके पनि हुन्थ्यो भन्ने डिजायर भयो। अर्को भनेको ठ्याक्कै अपोजिट, आई विश इट वाज सनी, पानी नपरेको भयो भने त सिचुएसन फरक भइदिएको भयो भने त अपोजिट। आई विश इट वाज फनी, इट इज फनी भन्न पाइएन है। यो कुरा चाहिँ याद गर्नु पर्यो। कसैले फेरि हात उठाउँदै हुनुहुन्थ्यो, हामीसँग टाइम सकि नै सकेको छ, यसलाई हामी अर्को दिन पनि फेरि गरौँला। केही छ क्वेसन भने भन्नुहोस्, एउटा दुईटा म देखाउँदै गर्छु, क्वेसन छ भने भन्नुहोस् है त।